हेर्नु बालन शाहले महेन्द्रको कायम राख्दै भने यो उनले कुनै राजावादीमा होइन, यो मुलुकलाई आजको दिनमा निष्पक्ष निर्दलीय राष्ट्राध्यक्ष चाहियो। राष्ट्रपतिहरू कोही पनि निर्दलीय देखेन, दलीय देखे। वेल डन सरकार, वेल डन। हाम्रो त एकदम चित्त बुझ्यो, बालन शाहले चित्त बुझेन। अब अहिले आएर यो सुदन गुरुङले यो गर्दाखेरि चाहिँ बालन शाहले के भन्छन् त्यो हामीले सुन्न पर्यो। 62 यता मुलुक त लुटिएकै छ त। हामीले कति आशा गऱ्यौँ, प्रचण्डबाट कति आशा गऱ्यौँ, माओवादीबाट कति, एमालेबाट कति आशा गऱ्यौँ। कांग्रेसमा खम्बा हो, कांग्रेस गर्छ भने देउवा के निस्क्यो, प्रचण्ड के ओली के निस्क्यो र यिनीहरूले पनि आफ्नो पार्टी यसरी क्याप्चर गरे। डेमोक्रेसी थिएन नि त, डिक्टेटरसिप थियो तिनीहरूको पार्टीमा। कसरी खत्तम पारे मुलुकलाई। रविले भने ठिक हो, छोड्न मिल्दैन। 1 वर्ष सबैले समातेर जान्छ। खिर निकाल्नुपर्छ, दुख्यो भने दुखेको खुसी हुन्छ। हाम्रो हाम्रो धर्म संस्कृति मासिँदै गयो, मासिँदै जानी मासिए डलरको आडमा। यहाँका पोलिटिसियन, ब्युरोक्रासी, सिक्युरिटी सब आँखा चिम्लेर बस्थे, के डलर खाए। अहिले राष्ट्रपालले जे जति गरेछ राष्ट्र र जनताको लागि गरिरहेछ है। अलिकति रवि लामिछानेबाट सिक न। रवि लामिछानेले यत्रो मेजोरिटी हुँदाखेरि उनले कसरी संयम अपनाएको थिए, असंयम अपनाउ न तिमीहरू पनि। सुदन गुरुङको काम कारबाही यो 2/3 म्यान्डेट अनुसार भएको छ। सुदन गुरुङलाई हामीले बधाई दिनुपर्छ, किन उसले जे गरेको छ उसको मनोबल गिराउनु हुँदैन। यसपालिको मन्त्रीमण्डलले अब सम्पत्ति देखाए नि, त्यो बुझिहाल्नु। उनले ओपन देखाइदिए हामीसँग यति पैसा छ। योभन्दा पहिले कसो देखाएको थियो नि हो। यदि यिनीहरू देखायो भने यिनीहरू समस्या परेको मलाई थाहा छ। देखाएको बापत मलाई धेरै आलोचना भइरहेको छ। तर कमसे देखायो नि त, देखाउनु त देखायो नि। तर अरू योभन्दा पहिलेका प्रचण्डले कति देखायो? 3 तोला सुन होइन, 2 तोला सुन, 8 कट्टा जग्गा, बस एउटा सानो घर पत्याउने कुरा हो। अहिलेको जे भएको छ बिल्कुल युवाहरूको हातमा गएको छ, राम्रो गएको छ। त्यसमा म सुन्छु इन्डियामा पनि यसको यत्रो जाने प्रेज भइरहेको छ, यत्रो प्रशंसा भइरहेको छ, अमेरिकाले प्रशंसा गरिरहेको छ। किन त? यो सही कुरा भएको छ नि। नेपालको यतिसम्म खस्किएको मुलुकलाई उठाउने त अरू उपाय नै थिएन। यो सरकारले गो हेड, डराइकन खुट्टा नगए। पुलिसको मनोबल बढ्छ, अब धेरै बढ्छ। यो खस्केको मनोबल थियो, यो कुनै गणतन्त्र मासियो राजावादी हो भने कुरा हुँदैन। बनाएको हो, उसलाई कीर्ति उसलाई दिनैपर्छ, कोही डाउटै छैन। इतिहास किन फ्याँक्नु? इतिहास त हामीलाई चाहिन्छ बाबा। तिमी पोलिटिक्स चेन्ज गर, देशलाई अर्को दिशामा लग्छु लग, तर इतिहास मेट्न पाइँदैन। सिंहदरबारभित्र 4-5 ट्रेड युनियन हुन्छ कहीँ, सरकारी कर्मचारीमा 5 ट्रेड युनियन हुन्छ। अनि उसलाई चित्त पनि उसले हडताल, उसले बन्द। झलनाथ पनि ठिकै छ, जेलीफिस हो नि त, खराब गरेर। त ओली त माने यो राक्षस भए निस्क्यो नि त। राजा ज्ञानले जे भनेका छन् उनले घुमाउनु पार भने तापनि बार भन्छु, अब राज संस्थालाई स्पेस दिने बेला आएको छ। हामी राजावादी होइन, म राष्ट्रवादी हुँ। राष्ट्रको चाहना हेर्दाखेरि, राष्ट्रको हित हेर्दाखेरि, मैले हेर्दाखेरि एउटा संस्थालाई बाहिर राखेर चाहिँ नि हामी चाहिँ नि अब स्थिरता आउँछ भने त्यो सोच्नु हुँदैन। राज संस्था पनि एउटा संस्था हो, राजपाठ पो गयो त। साहब स्वागत छ कार्यक्रममा। साहब, सरकारले चाहिँ अब प्रतिबद्धता सार्वजनिक गरेको छ र प्रतिबद्धताको मस्यौदा पनि तयार भएको छ, जसमा चाहिँ एउटा महत्त्वपूर्ण विषयको चर्चा भइरहेको छ। पूर्व पश्चिम राजमार्गलाई अब महेन्द्र राजमार्गको रूपमा अगाडि बढाउने, 3 वर्षमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ सडक बनाउने भन्ने कुरा आइरहेको छ। डाक्टर साहब, जहाँसम्म पूर्व पश्चिम राजमार्गको नामाङ्करणलाई फेरेर महेन्द्र राजमार्ग बनाउने कुराले एक किसिमको राजासँग बालन शाहको सेन्टिमेन्ट हो कि भन्ने कुरा पनि जोडेर हेरिएको छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ? सेन्टिमेन्ट हुन त सक्छ, तर ठिक कुरा पनि हो। किनभनेदेखि कसैले कुनै कुरा गर्छ भनेदेखि उसको कीर्ति किन काट्ने? उसको समय बित्यो भन्दैमा मान्छे ठुलो काम गरेछ। अब हामी धरहरा चाहिँ कसले बनाएको हामी थाहा छ, हामी त्यसलाई चेन्ज गर्दैनौँ नि। राजपाट कसो गएको छ भन्दैमा त्यो समयमा त त्यो बनाएको हो नि त, त्यो किन काट्ने? अब वीर शमशेरले वीर हस्पिटल बनाए, त्यो हो। त्रिभुवन आयो, त्रिभुवन युनिभर्सिटी बनाए, त्यो आफ्नो टाइममा त्यो छ। अब अहिले यिनीहरू चाहिँ छैन भनेर सबै नाम गर्ने, यो त कि यो त त्यो मतलब ज्यादै छोटो विचारको हो त्यो। त्यसले बालन शाहको यो सरकार, बालन शाह नभनौँ, यो अहिलेको सरकारको थिङ्क ट्याङ्कले गरेर भन्नु रहेछ। सबै कुरा बालन शाह भन्दा उसले बालन सरकारको क्याबिनेटले या भनौँ उनको पार्टीले भनौँ न गरेको, मलाई एकदम राम्रो लाग्यो। किनभने महेन्द्रले गरेको हो र महेन्द्रले गरेको कुरामा उसलाई चाहिँ ऊ दिनु के आपत्ति भयो? उनलाई त्यसको चाहिँ प्रेज दिनु के आपत्ति भयो? मैले त के देखिनँ। उनलाई त्यसको श्रेय दिनु के आपत्ति भयो? उनले गरेको बतायो त्यसको कुरा। त्यो महेन्द्र राजमार्ग बन्ने कुरा भयो महेन्द्रले। त्यसबाट चाहिँ के थियो भने हामीले नेपालको यो पोइन्टबाट त्यो पोइन्ट जान इन्डियाबाट जानुपर्छ। त्यो एकदम दुःख थियो हामीलाई। ओके,
त्यस बेलामा म थाहा छ म त्यो बेलामा कलेजमा पढ्थेँ क्यारे हो कि म स्कुलमै पढ्थेँ रानी जगदम्बालाई अब त्यो बेला राजा महेन्द्रले आह्वान गरिरहेको छु कि चाहिँ नि जनताले सहयोग गर्न पर्यो राजमार्ग यो राजमार्ग बनाउनुको लागि त्यस बेलामा रानी जगदम्बाले मेरो बाबाको मालिक बाबा त सेक्रेटरीमा उहाँको त ऊ हो मालिक 1 लाख रुपियाँ बग्छ्यो त्यो बेलाको 1 लाखमा त अहिलेको 1 करोडभन्दा बढी हुन्छ होइन त्यो बेलाको यो थियो कवि महेन्द्रको राज्यको टाइममा 70 साल अगाडिको कुरा त्यो बेलामा 1 लाख भने त धेरै हो नि त होइन रानी चाहिँ 1 लाख बग्छ्यो त्यो 1 लाख बग्छ्यो भने अरूले पनि अलिअलि दिए त मेनली रानी बग्छ्यो त्यसको बापत महेन्द्र यति खुसी भएको कि रानी जगदम्बालाई क्याबिनेटमा बसाइकन त्यहाँ बसाइकन धन्यवाद दिएछ त्यसैले त्यो राजमार्ग चाहिँ नि महेन्द्रले धेरै प्रयास गरेर बनाएको हो त्यो र त्यसमा नेपालले धेरै समस्या थियो नेपाली आउजाउ गर्नुको लागि आफ्नो ठाउँ नेपालबाट नेपाल जानलाई उनी त्यो गरे ठुलो कीर्ति गरेको हो त्यो कीर्तिलाई हामीले मान्नुपर्छ त्यो श्रेय उनलाई नै जान्छ र बालन शाहको यो सरकारले चाहिँ महेन्द्र राजमा गर्छ भने एकदम करेक्ट हो त्यो राम्रो डिसिसन हो यो कुनै गणतन्त्रमा यो राजावादी हो भन्ने कुरा आउँदैन बनाएको हो उसलाई कीर्ति उसलाई दिनैपर्छ कोही डाउटै छैन ठिक भयो इतिहास बुझ्ने जुन काम भएको डाक्टर साहब पहिलाका इतिहासहरूलाई सकेसम्म अपनत्व नगर्ने गणतन्त्र आइसकेपछि राजाहरूको शालिगमा पनि भत्काउने थुक्नेसम्मका कामहरू पनि भयो नि त यो चाहिँ कस्तो काम थियो डाक्टर साहब यो के भने उनले बुझ्दैन आज उनलाई थुक्छ भने भोलि उनको स्ट्याचुलाई उनले अरूले पनि थुक्छन् हामीले देखेकै छौँ राणाजी आए उनको सबै स्ट्याचु राणाजीले हटाउने बित्तिकै मलाई याद छ म सानो हुँदाखेरि यहाँ जाँदाखेरि जुद्धसम्मको स्ट्याचु एक ठाउँमा थियो चन्द्रशमशेरको एक ठाउँमा थियो अनि ठिकै थियो ठिकै ठाउँमा राम्रोसँग राखेको थियो पछि जब चाहिँ नि मोहनसम्म एक ठाउँमा थियो पछि आएर सबै गरेर टुँडिखेलको 4 कुनामा राखिदिए कसै नदेख्ने ठाउँमा अनि त्यो त ठिक थिएन कि द फ्याक्ट इज हो उनको उनको टाइमको कुरा इतिहास किन फ्याँक्नु इतिहास त हामीलाई चाहिन्छ बाबा इतिहास चाहिन्छ तिमी पोलिटिक्स चेन्ज गर देशलाई अर्को दिशामा लग्छु लग तर इतिहास मेट्न पाइँदैन यहाँ त इतिहास मेट्ने काम गरियो के त्यो पनि महेन्द्रले राजमार्ग बनाएको ठुलो काम गरेको नेपालको लागि फेरि त्यसको लागि चाहिँ त्यो मेट्ने जुन प्रयास गरियो पछि 46 साल भनौँ या 36 सालमा 46 साल यता जे गर्ने प्रयास गरे त्यो गलत थियो यो त 62 पछि गरे हो यो गणतन्त्र आविष्कार गरे होला सके त्यो गलत थियो कीर्ति मेटाउनु हुँदैन त्यो के आज तिमीले उसको कीर्ति मेटाउनु भोलि तिम्रो अर्कोले आएर तिम्रो कीर्ति मेटाउँछ पक्कै मेटाउँछ आज कतिको कहीँ प्रचण्ड उता स्ट्याचु राखेछ भने अहिले फोडिदिन्छन् हाम्रो चाहिन्न भन्छ ओलीको राखेछ भने फोडिदिन्छन् त्यही हुन्छ तिमीले उसको गर्यो हामी तिम्रो गर्छौँ इतिहास किन मेटाउनु इतिहास त इतिहास हो यथार्थ हो त्यो तिमी आज तिमी फ्याँक सोके तर यथार्थ त्यो हो नि त कुनै बेलामा तिनले राज्य गरेका थिए इतिहासलाई अपनत्व गर्नुपर्छ हरेक पुस्ताले जहिले पनि अपना गर्नुपर्छ विश्लेषण गर उनको गरे गल्ती नगर उनले गरे राम्रो काम तिमी पनि अपनाऊ तर इतिहासलाई मेट्नु हुँदैन अब इतिहासलाई मेट्ने हो भने त साङ्केतिक रूपमा त सिंहदरबार जल्यो नि यसपालि त्यही हिसाबले त्यही मनुष्यत्व हो नि नत्र पनि कोही जेन्युन नेपालीले राष्ट्रको प्रेम भएको नेपाली सिंहदरबार जलाउँछ सिंहदरबार राष्ट्रमा नि त्यो त अद्भुत चाहिने एउटा इमारत थियो नि त त्यसलाई जलाउने काम कसरी गर्छ भने त त्यो नेपाली नै होइन नि त त्यो इतिहास हो सिंहदरबार त त्यो जलायो यो प्रवृत्ति खराब हो के माने यो कुनै कीर्ति छ भने त्यसलाई जलाऊ भन्ने कुरा इतिहासलाई यस्तो गर्न पाइन्न इतिहास गरेमा त त्यो तिम्रै चाहिँ नि तल्लो घटिया विचारले देखाउँछ कि हजुर डाक्टर साहब एमालेलाई चाहिँ एमालेका नेताहरूलाई प्रदीप ग्युवाली लगायतका नेताहरूलाई फेरि टाउको दुखाइको विषय बनेको छ सरकारले गरेका यी कामहरू चाहिँ यिनीहरूको टाउको दुखाइ त तब हुन पर्यो भने हारे जब यस्तो हार खाए सेकेन्ड पार्टीबाट यस्तै खुम्चिन पर्यो यिनलाई तब टाउको दुख्नु पर्छ त्यो बेलामा देखाएन ओलीले त्यत्रो चाहिँ नि ज्यादती गर्दाखेरि आफ्नो प्रधानमन्त्री भएर जेन्जी आन्दोलनमा जे गर्यो त्यो टाउको दुख्नु पर्थ्यो ओलीले आफ्नो अध्यक्षलाई त्यति भएपछि पनि उनले ल्याएर आफ्नो सिंहासनमै राखिदिए टाउको दुख्नु पर्थ्यो ओलीको त्यो लज्जास्पद हार भयो एमालेको उसको कारण लज्जास्पद हार भयो टाउको दुख्नु पर्थ्यो त्यो सही बेलामा टाउको नदुख्ने अब अहिले चाहिँ नि दुख्नै नपाएन भने टाउको दुख्ने भने मतलब यिनको कुनै मुद्दै रहन्छ खालि लुट मचाउन मात्रै आएका रहेछन् एमाले यस्तो पार्टी थिएन
मदन भण्डारीको मनमोहनजीको भरत मोहन अधिकारी, भरत मोहन मनमोहन मदन भण्डारी त्यो जमानाको विचार गर्नुहोस् न, त्यो कस्तो पार्टी थियो। पछि आएर त आए के ओली, माधव नेपाल, झलनाथ जस्तो आए। अब अझ माधव नेपाल पनि भएको ठिक छ, उनी चाहिँ खराब थिएनन्। झलनाथ पनि ठिकै छ, जेलीफिस हो नि त, खराब गरेर। त ओली त माने राक्षस पनि निस्क्यो नि त, त्यसमा टाउको दुखेन कसै पनि। यिनले ओलीले स्टालिनको स्टाइल चलाउँदाखेरि त्यो पार्टीमा चुक्क पनि बोल्नु नसक्दाखेरि टाउको दुखेन उनीहरूलाई। अब अहिले आएर टाउको दुख्ने, त्यो गजबको टाउको दुखाइरहेछ भयो उनको त। टाउको दुख भने हामी डाक्टरीमा चाहिँ नि टाउको दुख्ने धेरै कारण हुन्छ कि। त यहाँ त म देख्छु यो टाउको दुखाइ त बेमौसमको टाउको दुखाएर छ, बिल्कुल। अहिले टाउको त्यो बेला दुख्नु पर्थ्यो, अवश्य दुख्नु पर्थ्यो, दुखेन, अहिले दुख्यो, ठिक छ। हजुर डाक्टर साहब, किन होला यो बालन सरकार अथवा बालन सरकारको क्याबिनेटले गरेको, राष्ट्रपा सरकारले गरेको कामहरू पनि प्रतिपक्षहरूलाई चाहिँ राम्रो कामहरू पनि अपनत्व नगर्ने, स्वीकार्न नसक्ने, हरेकमा खोट देखाउनु पर्ने खालको अवस्था बन्यो। यसलाई कसरी हेर्नु? त्यो त हो नि, त्यो त हामी चाहिँ आशै त्यही गरेको थियौँ नि त। हामी भन्छौँ के भने डेमोक्रेसीमा चाहिँ अझै रवि लामिछाने खुब राम्रो दिएका थिए। उनले मञ्चबाट बोले नि, हामी प्रतिपक्षलाई कदर गर्छौँ, पेल्ने काम हामी गर्दैनौँ, उनको सुन्छौँ, कति राम्रो बोलेका थिए नि त। त्यही हिसाबले यिनले पनि चल्नु पर्थ्यो। राम्रो कामले स्वागत गरौँ, राष्ट्रको काम हो नि। अहिले राष्ट्रपालले जे जति गरेछ राष्ट्र र जनताको लागि गरिरहेछ है, कतै पनि आफ्नो भत्ता बढाउने काम गरेको छैन। हामी सांसदको भत्ता बढाऊ, हाम्रो सहुलियत बढाऊ, कहीँ भनेको छैन। जो पहिले गरेका थिए, हरेक सांसद आउँथे आफ्नै भत्ता बढाउँथे, आफ्नै त्यहाँदेखि सहुलियत बढाउँथे, त्यो त गरेको छैन। जे गरेको थियो स्वतन्त्र पार्टी अहिलेसम्म 3 हप्ता मात्रै भएको छ, सबै देश राष्ट्र जनताको लागि गरिरहेको छ भने टाउको किन दुख्नु पऱ्यो? त्यसले अपोजिसन बुझ्नुपर्छ कि अपोजिसन रोल के हो, काम कर्तव्य अधिकार के हो भन्दाखेरि सही कुरा, राष्ट्रको हितको कुरा स्वीकार्नुपर्छ, राम्रो भन्नुपर्छ, प्रोत्साहन दिनुपर्छ। खराब काम गर्ने बित्तिकै तुरन्त आउनुपर्छ, खबरदारी गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ। अब त्यो नगर्ने त्यो अलिकति रवि लामिछानेबाट सिक न। रवि लामिछानेले यत्रो मेजोरिटी हुँदाखेरि उनले कसरी संयम अपनाएको थिए, त्यो असंयम अपनाऊ न तिमीहरू पनि, संयम अपनाऊ। राष्ट्रलाई राम्रो काम गरिरहेछन्। आज हामी भन्दैछौँ भने आज मलाई उनले गरेका काममा खोट लाएर आलोचना गरिहाल्ने खबरदारी म भएको छैन। कुनै एक दुई क्वेसन मार्क मात्रै होला, अहिले मेरो खोट ठाउँ भएको छैन। नत्र कुनै सरकार आए पनि तत्काल चाहिँ हामीले चाहिँ आलोचना गर्नु पर्थ्यो, यहाँ गर्नु परेको छैन। त्यसरी अब हामी आम नागरिकले त्यो सोचेका छौँ भनेदेखि तिमीहरू किन हल्ला खल्ला गर्छौ? राम्रो काम छ भने राम्रो भन। अब हेर्नु ट्रेड युनियन विद्यार्थी हटाए एकदम मात्र आन्दोलन गर्ने भन्दैछन् फेरि विद्यार्थीसँग, होइन गर्छ नि त। उनको चाहिँ भाग गएन त। जे कुरा गलत थियो, गलत भएन, पोसिएका थिए, त्यो कुरा गलत भयो। यो सरकार आयो, हिम्मत गर्यो, 2 त्यागको मत छ, जनताको आदेश हो, ठोकिदियो भने निकालिदियो। जुन निकाल्न पर्ने थियो निकालिदियो। सिंहदरबारभित्र 4-5 ट्रेड युनियन हुन्छ कहीँ? सरकारी कर्मचारीमा 5 ट्रेड युनियन हुन्छ। अनि उसलाई चित्त भयो नि, उसले हडताल, उसले बन्द, उसलाई हाजिरी गर्दैन, उसलाई निकाल्न पनि नपाइने, त्यस्तो पनि के हुन्छ? विद्यार्थीको खाली लकआउट, कालो मुसो, उसलाई अनि कहिले चाहिँ पढाइ सढाइ केही पनि छैन। शिक्षाको स्तर कहाँ पुगेको छ हेर्नु। तालाबन्दी हुन्छ, हडताल हुन्छ, है किन भनेदेखि हो विद्यार्थीको लागि के चाहिन्छ भने एसोसिएसन, हरेक इन्स्टिट्युटको आफ्नो एसोसिएसन। उनीहरूले आफ्नो इन्स्टिट्युटमा हरेक वर्ष इलेक्सन गर्ने, आफ्नो अध्यक्ष छान्ने, सबै छान्ने र आफ्नो हक हित त्यो इन्स्टिट्युसनको हक हित स्टुडेन्ट्सहरूको सुरक्षित गर्ने। टाइममा जाँच होस्, स्तरको पढाइ होस्, टिचरले राम्रोसँग गरून्, विद्यार्थीले व्रत शुल्क तिरेर नपरोस्, त्यो गर्ने। तर भिन्दै कलेजको भिन्दै आफ्नै हुन्छ, त्यसलाई एसोसिएसन भन्छन्। अब यहाँ त एउटा पार्टीले ठाउँमा आफ्नो अफिस खोला त हुन्थ्यो। एमालेको एउटा विद्यार्थी माने कलेजमा, हरेक स्कुल कलेजमा आफ्नो अफिसमा खोलिदियो तिनीहरूले। त्यो त अनि विद्यार्थीको भविष्य खतम। विद्यार्थीले बुझेनन् कि चाहिँ उनीहरू लैजाने। अनि त्यो विद्यार्थी केमा प्रयोग भए? पढाइमा होइन, स्तर उठ्नमा होइन। सडकमा जाऊ, टाउको फुटाऊ, हामी घरमा बसेर मोज गर्ने, तिमी टाउको फुटाऊ, अनि हामी पावरमा हामी जाने। खालि आन्दोलनमा प्रयोग गर्ने मात्रै भएको थियो स्टुडेन्टको ट्रेड युनियन। अन्य ट्रेड युनियनमा त्यही भएको थियो। यी पार्टीहरूको स्वार्थ मात्रै हिँडेका थिए, त्यो गर्नु भएन। एकदम ठिक गर्यो। यो सरकारी कर्मचारीमा ट्रेड युनियन हुँदैन,
विद्यार्थीमा ट्रेड युनियन हुँदैन, तर हरेक इकाइमा आफ्नो आफ्नो एसोसिएसन हुन्छ जो पार्टीसँग सम्बन्धित हुँदैन। त्यो चाहिँ हुनुपर्छ कि हक खिच्न चाहिन्छ। म पनि स्कुलमा पढ्दा दार्जिलिङमा पढ्दाखेरि म स्कुलमा थिएँ, त्यहाँ पनि पछि गएर स्टुडेन्ट गभर्मेन्ट भन्ने आयो। हजुर, म माउन्ट आबुमा पढ्दाखेरि म पढेको सेकेन्ड कि थर्ड इयरमा गएपछि कहिले 1949-50 कुरा हो। अनि त्यो नयाँ कन्सेप्ट आयो स्कुलमा स्टुडेन्ट गभर्मेन्ट भन्ने। अनि हामीले आफ्नोमा अब हामी सानै थियौँ, हामी छान्यौँ, हामी अध्यक्ष छान्यौँ, ऊ गए र स्टुडेन्टले गभर्न गरे। हामी टिचरहरूलाई पनि हामीले उनीहरू चाहिँ ऊ गर्ने कि त्यो बेलामा स्टुडेन्ट गभर्मेन्ट भन्थे। अहिले त्यसलाई एसोसिएसन भन्ने हुन्छ। एसोसिएसन राख, हरेक स्कुलमा राख, स्टुडेन्टको हक हित, पढाइको लागि, पढाइको स्तरको लागि, टिचरले टाइममा पढाउनुको लागि, टिचरको राम्रो पढाइको लागि त्यो गर। कम्प्युटर चाहिन्छ कम्प्युटर भन, आइटी आउँछ आइटी, एआईको लागि एआई गर। तर यो पार्टीको चाहिँ नि सडकमा गएर टाउको फुटाउने काम चाहिँ, आफ्नो फुट्ने काम चाहिँ गर्ने के काम? त्यो त रबिस हो। ठिक गरेछ एकदम, सरकारले बिल्कुल ठिक गरेछ। हजुर डाक्टर साहब, अब शासकीय सुधारका 6वटा कार्यसूची पनि आयो, त्यसलाई अब कानुनमा बिस्तारै गइराखेको छ। सरकारको राष्ट्रिय प्रतिबद्धता पत्र पनि आयो। अब एकपटकको नेपाली सधैँको नेपाली भन्ने कुरा आयो। डाक्टर साहब, विश्वमा बस्ने नेपालीहरूको लगानी पोषण गर्न नेपालीहरूको ठुलो बसोबास भएका देशहरूसँग दोहोरो कर प्रणाली अन्त्य गर्न द्विपक्षीय सम्झौता पनि भएको कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो राम्रो हो, वान चाहिँ नेपाली अरू चाहिँ नेपाली, एकदम राम्रो कुरा हो। तर त्यहाँ अलिकति चाहिँ नि यसलाई चाहिँ नि अलिकति विचार चाहिँ गर्नुपर्छ। नेपालीहरू कतिपय नेपाली बाध्यता भएर विदेशमा गएका छन्, कतिपय भागेर गएका छन्। जबकि स्कलरसिप पाएका थिए, पहिलो कुरा गरौँ, स्कलरसिप पाएका थिए, स्कलरसिप दिने मुलुकले तिमीलाई हामीले पढाइन्छौँ गर्छौँ, त तिमी काम नेपालमा गएर गर्ने, लुकेर बस्यो उतै बस्यो, उतै गायब भए। त्यो मलाई थाहा, कति डक्टर चाहिँ गायब भएका छन्, ओके, इन्जिनियर गायब भए, खेलाडी पनि गायब भएका कलाकार गायब भएका छन्। त्यस्ताले चाहिँ नि त्यसले चाहिँ नेपाललाई त्यो चाहिँ नेपाल लत्याएका छन्, तिनले नेपाललाई धोका दिएका छन्। त्यस्ताले चाहिँ एक प्रकारले वान चाहिँ नेपाली अलवेज नेपाली भन्न मलाई मिल्दैन। त्यो चाहिँ म एक्सेप्ट गर्दिनँ, किनभने त्यो चाहिँ नि मुलुकलाई धोका दिएका छन्। अर्को ग्रुप छन् जो चाहिँ पिआर लिए, ग्रिन कार्ड लिए, यहाँको घर जब सबै बेचेर पैसा हुन्डीबाट अब उता परेर नेपालको पैसा उता गएर विदेशीलाई पोसे, आफ्नो सबै सिप बुद्धि विद्या सब उता पोसे, सबै यहाँको सम्पत्ति उता ओसारे। अब त्यसलाई म नेपाली भनिहाल्नु त म त मान्ने छैन। किनभनेदेखि नेपाल त लुटे तिनीहरूले, नेपालमा त गद्दारी गरेका छन्। जो गएका छन् जेन्युनली चाहिँ जेन्युन हिसाबबाट गएका छन्, त्यो भिन्दै कुरा हो। त्यो नेपालको सबै चाहिँ नि यहाँको सबै बेचेर हुन्डीबाट पैसा उठा पठाएर उतै बसोबास गरेर आफ्नो पुरा युवा अवस्था भनौँ, मिडल प्रौढ अवस्था भनौँ, सबै चाहिँ उनलाई सबै दिए, विदेशीलाई पोसे, आफ्नो बुद्धि पनि पोसे, विद्या पनि पोसे, पैसा पनि पोसे, आफ्नो शरीर पनि पोसे। र अब अहिले बुढो भए चाहिँ दाँत फुक्लेपछि नि नेपाली भए। त्यो चाहिँ नि त्यसमा चाहिँ अलिक विचार गर्नुपर्छ कि हाम्रो ठिक छ, भन्छ नेपाली अरू चाहिँ नेपाली अग्रिड, तर कुन किसिमबाट तिमी नेपालबाट गयौ, कुन किसिमबाट तिमी उता गएर नागरिकता ल्याऊ। कि नागरिक उता लिएपछि त तिमी नेपाललाई लत्याएको हो नि त, किन दोहोरो नागरिकता व्यवस्था छैन। सोची यो इन प्रिन्सिपल हो, नेपालमा जन्मे नेपाल त नेपाली मूलको भन्न सकिन्छ। तर भन्छ भने उनलाई सबै सहुलियत हाम्रो यतिमा छैन, उनलाई त यहाँ ट्याक्स फ्री गर्नु पर्यो रे। मैले सुन्छु यहाँ ट्याक्स हामीलाई चाहिँ यहाँ त्यो सब सहुलियत छैन, उनलाई त सबै दिनु पऱ्यो। नेपालबाट गए, सबै लिएर गएँ, त्यहाँबाट सबै त पाएँ। अब त्यहाँबाट चाहिँ गयो, अब यहाँ चाहिँ आएछ नि म त नेपाली हुँ कि देखि यहाँ सजिलो छ काम गर्न। अब उनलाई चाहिँ सबै त फ्री गर्नुपर्ने, त्यो त अलिकति नमिने। यसमा चाहिँ नि हो इन प्रिन्सिपल नेपाली हुन्, नेपाली मूलका हुन्, तर कस्तो किसिमबाट गएका थिए, के नाताबाट गएका थिए, यहाँको सम्पत्ति कता पुऱ्याए त, घर जग्गा थियो कि थिएन, थियो भनेदेखि कहाँ गयो त्यो घर जम्माहरू, त्यसमा हेर्न पऱ्यो नि त। हामीले पनि त हेर्नु पऱ्यो नि। हामी चाहिँ नि यहाँ बन्द हडताल सहने, हामी आन्दोलन गरेर यो अवस्था ल्याउने। आखिरमा यो आजको अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीले 182 लिएको छ, त्यो हामीले 37 सालदेखि लडेर आएको हो नि त। त्यो म त 37 लडेर आएको छु। हामी यहीँ बस्यौँ, यहीँ गऱ्यौँ, आज अभाव छ, भोलि नाकाबन्दी छ, पछि टाढ बाला छ, बन्द छ, हडताल,
हामी सबै चाहिँ नि हेरेर बस्यौँ हामीहरू हामी तपाईँ सहाएर बस्यौँ गएर हामीले नेपाललाई त्यो हिसाब उठाएका हुन् आज नेपाल यो अस्ति हामीले पनि हामी सबैले त्यो भएर नगरे भए आज स्थिति हुँदैन थियो नि त भनेदेखि हामी चाहिँ नि यति मरिमरि यहाँ बसेर गर्ने र आउने बेला चट्ट उनीहरू फट्टै आएछ नि सबै त उनी पाउने त्यो त भएन त्यसले हो ठिक छ तर वान चाहिँ नेपाली अलवेज नेपाली अग्रिड तर तिम्रो यहाँ पहिले के अवस्था थियो तिमी किन गयौ के कारणले गयौ यहाँको तिम्रो सम्पत्ति के गर्यो तिम्रो घर जब यहाँको के छ तिम्रो चाहिँ सबै हामीलाई चाहियो तिमीले ग्रिन कार्ड कसरी लियौ तिमी ग्रिन कार्ड अप्लाई किन गर्यो अब त धेरै कुरा चाहिन्छ हामीलाई त प्रसाद अब संसदमै रहेका अहिलेका बालन क्याबिनेटका अथवा राजसभाका चाहिँ सांसदहरू पनि कतिपय विदेशको चाहिँ पिआर भएकाहरू कतिपय विदेशबाट आएर यहाँ अभियान चलाएर सांसद भएकाहरू पनि छन् उनीहरूलाई अलिकति चित्त दुखाइ अब अलिकति नमजा लागेको विषय पनि अब राखिराखेका छन् यसलाई कसरी हेर्नुहुन्छ यो पक्का यो अहिलेको सांसदमा छैन पण्डित लालबाबु पण्डितले त त्यो सरकारमै बसेर सबै पिआरबाट निकाल्नु खोजेको थियो नि त्यो बेलामा निकाल्नु खोजेको थियो नि त्यो बेला अब कम्युनिस्ट सरकार थियो कुन चाहिँ सरकार थियो तर गर्न दिएन नि त 2 महिनामा उसले चाहिँ निकालिदियो नि त लालबाबु पण्डितलाई उनले त माने ब्युरोक्रेसीमा पुरा पिआरवाला छन् लुकाएर बसेका छन् के यहाँ बसेपछि यहाँको पेन्सन पाकेपछि उता उनीहरू छोराछोरी सब श्रीमतीहरू गइसके उनी यहाँ छन् कि यहाँ पनि खान पाइन्छ यहाँ पनि यहाँ पद छ पैसा छ त्यहाँ गएर त कपडा पट्याउने काम गर्नुपर्छ तेल भर्ने काम गर्नुपर्छ 9 to 11 काम गर्नुपर्छ त्यहाँ गएपछि ग्यास पम्पमा गर्नुपर्छ यहाँ सचिव भएर बसेका छन् उपसचिव भएर बसेका छन् यो मर्यादा यो इज्जतहरू कहाँ पाइन्छ यहाँ बस्यो रिटायर भयो पेन्सन पनि पाक्यो यहाँको मोज पनि गर्यो नेपालले पनि लुट्यो नेपालमा पावर पनि पुरा देखायो अनि चट्ट उहाँ गएर के गर्ने 7-11 काम गर्ने त्यहाँ गएर त्यहाँदेखि हामी त हामी पिआरवाला भने त्यहाँ यस्तो धेरै छन् त्यो धेरै भए नाताबाट पण्डितजीले नेताहरूको त विदेशमा अपार्टमेन्ट लालबाबु पण्डितले यो खोल्नै खोजेको थियो गर्दाखेरि चाहिँ उसलाई गर्न दिएन किनभने छ्याप्ती छन् यिनीहरू पोलिटिक्समा छन् ब्युरोक्रेसीमा छन् सुरक्षा निकायमा छन् सबै छ्याप छन् लुकेर चाहिँ नि बसेका छन् लुकाएर बसेका छन् कति त्यस्तै गर्दाखेरि चाहिँ तपाईँ यो अहिलेको सांसद मात्रै होइन त्यहाँ पक्कै डेफिनेट नि आशिका तामाङले त्यस्तै कुरा गर्नुभयो डाक्टर साहब उहाँ पनि जर्मनबाट आउनु भएको जहाँसम्म उहाँको पनि पिआर छ उहाँले यहाँ सांसद हुनुभएको छ उहाँलाई अलिकति चित्त दुखाइ भइराखेको रहेछ अहिले चित्त दुखाइ के उनीहरू गए सबै लिएर गए यहाँ अझै म भन्छु नि छानबिन गर यी वान चाहिँ नेपाली अरू नेपाली मान्दछु तर छानबिन गर यिनले आफ्नो सिप यहाँ दिने बेलामा आफ्नो बुद्धि र ब्रेन यहाँ दिने हामी पनि लडेर बस्यौँ नि त यहाँ मलाई पनि कहिले सुनको थालमा दिए होइन नि हामी लडेर बस्यौँ आज मैले यहाँ रोजिने पेसेन्ट किन हेर्छु म पनि भागेर जान सक्दिनँ मैले जब पास गरेँ एमबिबिएस अमेरिका खुला थियो बेलायत खुला थियो म जान सक्दिनँ किन गइनँ त यहाँ बसी आफ्नै मुलुकमा गर्छु भनेर बसी आफ्नो बुद्धि विद्या जे छ कमाइ सबैसम्म मेरो हिँडै गएको छु नि त किन मैले गरेँ त अब अरू चाहिँ त्यही खोज्दा भागेर गएछन् अनि अब उनलाई र मलाई यो राष्ट्रको हित हेर्ने भनेदेखि एउटा दाँजमा राख्ने त त्यो मिल्छ त त्यसलाई यो चाहिँ नि हेर्नुपर्छ को कस्तो के नबुझिकन सोझे सबै सहुलियत सबै नेपालीलाई दिने चाहिँ नि त्यो चाहिँ नि म चाहिँ नि मान्दिनँ यो म मान्दिनँ हजुर डाक्टर साहब अब सरकारको राष्ट्रिय प्रतिबद्धता पत्रमा चाहिँ सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर मल कारखाना स्थापना गर्ने कुरा एकदम राम्रो ब्युटिफुल हो प्राइभेट इन्डस्ट्रीमा हात बढाउनुपर्छ यो एकदम खालि यो के भाषणबाजी गर्नु हुँदैन हामी सोसियलिस्ट हामी चाहिँ नि रिपब्लिक हामी कम्युनिस्ट त्यो नारा दिएर काम छैन काम गर्न पर्यो र निजी क्षेत्रसँग हात मिलाउनुपर्छ निजी क्षेत्रसँग हात मिलाउनुपर्छ उनीसँग सिप छ निजी क्षेत्र भने व्यापारी हुन् इन्डस्ट्री उनले वर्षौँदेखि काम गरेका छन् उनलाई थाहा छ के कसरी गर्ने हो उनलाई सहुलियत देऊ र एन्टरप्राइज पब्लिक प्राइभेट एन्टरप्राइज संसारमा चलेकै हो पब्लिक प्राइभेट एन्टरप्राइज गर अगाडि बढ तर उनलाई पनि घाँटी काम नगर सहुलियत देऊ अथवा जो एन्टरप्राइज पब्लिकमा आउनु चाहँदैन उनलाई सहुलियत देऊ अगाडि बढ्न देऊ उनीसँग ट्याक्स राम्रोसँग ल्याऊ ट्याक्स ल्याऊ तर घाँटी काट्ने गरेर ट्याक्स दिने पनि होइन उसले कमाइ छ भन्दैमा त्यो सुनको फुलपानी कुखुरालाई काट्ने त होइन नि उसलाई पनि ट्याक्स ठिक्कसँग ल्याऊ मुनासिबसँग ल्याऊ उसलाई सहुलियत देऊ उसलाई चाहिँ ट्याक्स फ्री गरिदिऊ के गर्नु छ गर एन्ड देन जो पब्लिक प्राइभेटमा आउनु चाहन्छ गर जो चाहिँ होइन हामी एक्लै हामी प्राइभेट गर्छौँ हामीलाई सहुलियत देऊ हामी मुलुकलाई यो गर्छौँ भने गर
अब चाहिँ यो के नाराबाजी हामी कम्युनिस्ट हौँ, हामी यो गणतन्त्रवादी हुन्, हामी चाहिँ सोसियल, अब यो हाम्रो चाहिँ सबै समान छौँ, देखाउ भने समान। प्रचण्डको घर देखिहाल्नु हो, समानता छ त। ओलीको देख्नु भएको छ, समानता छ त त्यहाँ। भनेदेखि यो नक्करी कुरा गरेर त हुँदैन नि। अब यो नाराबाजीको छोडौँ, अब यथार्थमा के हो त्यो हेर्नु। अब यसपालिको मन्त्रीमण्डलले अब सम्पत्ति देखायो नि, त्यो बुझिहाल्नु। उनी ओपन देखाइदिए हामीसँग यति पैसा छ। योभन्दा पहिले कसो देखाएको थियो नि हो, यदि यिनीहरूले देखायो भने यिनीहरू समस्या परेको मलाई थाहा छ, देखाएको बापत मलाई धेरै आलोचना भइरहेको छ। तर कमसे देखायो नि त, देखाउनु त देखायो नि। तर अरू योभन्दा पहिलेका प्रचण्डले कति देखायो? 3 तोला सुन होइन, 2 तोला सुन, 8 कट्टा जग्गा, बस चितवनमा एउटा सानो घर। पत्याउने कुरा हो, पत्याउने कुरा हो। जो बाबुराम भट्टराई भनेको थिए जनबुझ सेनाको चाहिँ अरब रुपियाँ खान्छ भनेपछि है, यस्तो चाहिँ आज यिनले कमसेकम हिम्मत गरेर देखाए नि। उनलाई त आलोचना भएको छ, उनले अप्ठ्यारोमा पर्छ, उनी अल्झेका छन्। मलाई पनि चित्त भएको छैन, यसले तत्काल चाहिँ 2 हप्तामै देखाउनु पर्ने थिएन। 3 महिना टाइम थियो यिनलाई। 3 महिना भित्रमा बिस्तारै देखाएको हुन्थ्यो, काम त अगाडि बढ्थ्यो। अब त्यो काममा बढ्या बेलामा यता अल्झिन आँटे, त्यो ट्याक्स भइरहेको छ कि छैन, स्रोत देखाऊ या अब त्यो मान्छे भन्ने भए त्यो कानुनमै छ, अब देखाउनु पऱ्यो। अब त्यो काम जोसमा गरेको सुदन गुरुङ फर इक्जाम्पल, अब यता फस्न आँट्यो, उसको जोस त घट्छ नि त। त्यसले तत्काल यो निकाल्नु पर्ने थियो। तिनीहरूले कानुनले पनि 90 दिन टाइम दिएर छ। त्यो 90 दिन टाइम बिस्तारै गरे हुन्थ्यो। हतारमा अब देखाउनुको हामी पारदर्शी छौँ, हामी जनता सबै देखाउनु चाहे, देखाए एकदम राम्रो कुरा हो। तर त्यसले चाहिँ काम कार्यमा त अब अप्ठ्यारो त पऱ्यो नि। तर त्यही पनि अघिल्लो कुनै सरकारले नगरेका काम यिनीहरू गरेका छन् त। मैले यतिसम्म देखाइदिएँ। त्यसले ओभरअल चाहिँ नि मैले देखेको चाहिँ नि अहिलेको जुन यो सरकारले जे जसो गरेको छ नि, कतै पनि खोट लाउने ठाउँ अहिले भइसकेको छैन। क्वेसन मार्क होला त्यति मात्र। हजुर डाक्टर साहब, अब सुदन गुरुङको चर्चा पनि छ। उहाँले अब सक्रियताको साथमा मुनिङ नारायणगढ सडक खण्ड, बुटोल नारायणगढ सडक खण्डको अनुगमन गर्नुभएको छ। त्यहाँ काम ढिलो भयो भने ढिलासुस्ती गर्न नहुने भन्दै निर्देशन दिनुभएको छ। यता फेरि रासोपाको चाहिँ बालिन शाहसँगको चाहिँ ब्रिफिङमा बागमती प्रदेशका सांसदहरूले सुदन गुरुङको कार्यशैली ठिक भएन भनेर फेरि प्रश्न उठाइराखेका छन्। डाक्टर साहबले कसरी हेर्नुहुन्छ यसलाई? सुदन गुरुङको काम कारबाही यो 2/3 म्यान्डेट अनुसार भएको छ। सुदन गुरुङलाई हामीले बधाई दिनुपर्छ, किन उसले जे गरेको छ उसको मनोबल गिराउनु हुँदैन। यसै पनि पहिले बालन शाहलाई आफैलाई थाहा छ, टुकुचो खोलामा गर्दाखेरि उनले कसै उनको मनोबल गिरेको थियो, उनी त्यो बुझुन्। आज सुदन गुरुङलाई खुट्टा समाते काम नगर, सुदन गुरुङ गर्ने काम गरिदियो। आज कुनै गृहमन्त्रीले पहिलो रातैदेखि काम गरेर देख्नु भएको छ कसैलाई? रातभरि चाहिँ हेड क्वार्टर बसेको पुलिस हेड क्वार्टरमा। अहिले मुगली सडक, नागढुङ्गा टनेल, दाउन्ने नारायणगढ बुटोल गएको छ। अब यो मान्छे यस्तो काम गरेर देखाएको छ। हाम्रो त काम गर्ने मान्छे आएको थियो, काम गर्ने र जनताको लागि राष्ट्रको लागि काम गर्ने त्यो मान्छे चाहिँ आएको छ हामीलाई, हामी त्यो पायौँ। अब त्यसमा चाहिँ गएर खुट्टा ताना त गर्ने कसैले, यो जेलेसी मात्रै हो। यो चाहिँ जो गएका थिए कम्प्लेन गर्न यो जेलेसी हुन्। सुदन गुरुङको कार्यशैली ठिक भएन भनेर प्रश्न उठाइराखेको हो, किनभनेदेखि उनलाई मन्त्री हुनु थियो, मन्त्री पाएन, सोझो गएर हेर्नु 182 कतिजना मन्त्री पाउँछ? त्यो 16जनालाई होइन। अब नपाउने त त्यो उनले त खोट देखाएन, आफूले मन्त्री पद जानुपर्छ। अब त्यो बालन शाहले बुझ्नुपर्छ नि यो अहिले तुरुन्तै बालन शाहले भन्नुपर्छ। अहिले क्रिटिसाइज गर्ने बेला भएको छैन। अहिले एक ढिका हुनुहोस् तपाईँ पार्टी, एक ढिका बस्नुहोस्, मलाई कम्प्लेन गर्ने कुरा होइन। जसै चाहिँ उसले भन्यो नि सुदन गुरुङमाथि नि कोही पनि प्रमोसनको लागि ट्रान्सफर मौका नआउनु भनेको छ नि, त्यसै कारण स्वर्णिमले त्यसै भनेका छन्। बालले त्यही भन्नु अहिले मौका के कम्प्लेन आउने होइन। अहिले तपाईँहरू एक ढिका भएर बस्नुहोस्, पार्टीलाई समर्थन गर्नुहोस्, मन्त्रीहरूले काम गर्न खोजेका छन्, काम गर्न दिनुहोस्, यो अहिले खुट्टा तान्ने काम नगर्नुहोस् भने त्यो भन्नु पर्थ्यो। बालन शाहले भनेको मलाई थाहा छैन, भन्नु पर्थ्यो त्यो, किनभने आफ्नै चाहिँ थाहा छ उनलाई चाहिँ नि उनले काम गर्ने उनीहरू रोकेकै हो टुकुचा खोलामा भनेदेखि बुझ्नुपर्छ नि। त्यो यो अहिले सुदन गुरुङलाई चाहिँ आलोचना गर्ने ठाउँ चाहिँ हो। अब बिचरा फस्यो के भने अब सम्पत्तिमा फस्यो। अब त्यहाँ फसेपछि उसको काम गर्ने चाहिँ नि उसलाई मनोबल त गिर्छको त्यो नैतिक मनोबल गिर्छ। अब उसको मन यतातिर जान्छ। अब कानुनी कुरा पऱ्यो, ट्याक्सको कुरा पऱ्यो, गाह्रो हुन्छ उसलाई। भनेपछि सुदन गुरुङको काममा खोट लगाउने काम छैन, मात्र यो चाहिँ अब आफूले भाग नपाएकाहरूले चित्त दुखाइ गरेका मात्रै हुन्। तर उनले यो त्यो खोट लगाउने बुझ्नुपर्छ कि हामीले पार्टीको लागि यसो भनेर गएर कम्प्लेन गरेर पार्टीलाई हामीले बलियो बनायौँ कि हामीले कमजोर बनायौँ? यत्रो म्यान्डेट लिएको पार्टीलाई हामीले बलियो बनाउँदै गइरहेको छौँ कि हामीले कमजोर बनाउन गएको छौँ? मन्त्रीहरूको मनोबल बढाउन गएको छौँ कि मन्त्रीको मनोबल कमजोर गर्न गएको छौँ? जनताले आशा गरेको चाहिँ नि परिवर्तनको
तिर गएको सरकारलाई हामीले प्रोत्साहन दियौँ कि त्यसलाई खुट्टा तान्यौँ, त्यो विचार गर्नु पऱ्यो नि त। र प्रधानमन्त्रीले विचार गर्नुपर्छ कि नआऊ तिमी अहिले मगा 3 महिना कमसे पर्ख, अहिले गर्न पाइनँ, अहिले म केही पनि सुन्दिनँ, त्यो भन्न हिम्मत गर्नुपर्छ बालन शाहले अहिले। हजुर डाक्टर साहब, अब रिपोर्टर्स क्लबको कुरा पनि छ, त्यहाँ जग्गा लिएमा चाहिँ भाडामा लिएको, भाडा चाहिँ नतिरेको विषयमा अब रिपोर्टर्स क्लब पनि ताला लागिराखेको छ अहिले। ऋषि धमला जहाँ डाक्टर साहबहरू पनि गएर आफ्नो विचारहरू राख्नु भएको थियो, त्यहाँ पनि भाडा नतिरेको र चाहिँ सबै त्यहाँका चाहिँ कार्यालयहरूमा ताला लगाएको अवस्था छ, सरकारले यसलाई कसरी हेर्नुहुन्छ? रिपोर्टर्स क्लबमा हामी धेरैचोटि गएका छौँ। पहिले पुतेल सडकमा थियो, त्यहाँ पनि म धेरैचोटि गएको थिएँ। पछि भैँचालो पछि त्यो अलिक बिग्रेपछि नि यता गरेका हुन्। तर यिनीहरूले चाहिँ यो भाडा नतिरेको मलाई थाहा थिएन। तर एउटा कुरा के थियो भनेदेखि रिपोर्टर्स क्लबले राम्रो काम गरेको थियो। रिपोर्टर्स क्लबले निकै निष्पक्ष हिसाब चलेको थियो। त्यो रिपोर्टर्स क्लब बरु सरकारले त्यो सौली दिएर त्यो भाडा उनीहरूले चाहिँ भाडा मिनाहाने गर्छ, किन त्यो पब्लिकको काम थियो। रिपोर्टर्स क्लबमा जे जति काम भएको छ नि त्यो पब्लिकको डाइरेक्ट सारोकारवाला कुरा, सरकारलाई खबरदारी गर्ने कुरा, त्यो थलो भएको हुनाले सरकारले त्यसलाई साँच्ची भन्नु भने उनले त्यो यस्तो विश्लेषण गरिकन तिमीहरूलाई हामी ऋण माने माफी नै गर्छौँ, मिनाहा नै गर्छौँ भनेर भन्न सक्नु पर्थ्यो। किनभने त्यो चाहिँ नि नेपालको रिपोर्टर्सहरूको लागि चाहिँ नि त्यो एउटा चाहिँ नि मान सम्मान पनि हुन्थ्यो। अब त्यसो नगरेर गर्दाखेरि अब रिपोर्टर्सको ताला लाग्यो। त्यहाँ एउटा राम्रो थलो थियो, निष्पक्ष विचार आउने, विभिन्न विचार आउने राम्रो थलो थियो। त्यसलाई ताला लाग्नु ठिक भएन। त्यसको कारण के छ भनेदेखि ऋषि धमला इलेक्सनमा गइदियो। मैले भनेको थिएँ ऋषि धमलालाई, तपाईँको बेला भएको छैन इलेक्सन लड्ने, तपाईँ जानुभयो र हार्नुभयो भनेदेखि त फेरि तपाईँको इमेज जान्छ, त्यो मनोबल गिर्छ, नैतिकता तपाईँको रहँदैन। फेरि इन्डिपेन्डेन्ट भएर बोल्ने तपाईँ नैतिकता रहँदैन। ऋषि होस् गर्नुहोस् है भने कति भनेको थिएँ। तपाईँ बेला भएको छ भने डाक्टर साहब नगई हुँदैन, जानै पऱ्यो यस्तो अहिले चाहिँ ओके। तर तपाईँ चाहिँ हेर्नुहोस् मेरो विचारमा बेला भएको छ, तपाईँ अल्टिमेटली पोलिटिक्स होला, अहिले बेला भएको छ। अब हेर्नु अब के भयो, रिपोर्टर्स क्लब भनेको ऋषि धमला थियो। अब ऋषिजीको अब इलेक्सन लडेर आएपछि त्यो पनि त्यस्तो लज्जास्पद हार खाएपछि उनको मनोबल त खतम। अब उनको नैतिकता छैन। त्यहाँ बसेर म निष्पक्ष भएर गर्छु भने कहाँ उसले पार्टीमा एउटा पार्टी बनाइसकेँ, त्यहाँबाट लडिसकेँ। अब ऋषिको चाहिँ त्यो नैतिकता छैन कि त्यो नहुने बित्तिकै त्यो रिपोर्टर्स क्लब त क्रासिङ डाउन आइहाल्यो। अब क्रासिङ आएपछि अब त्यहाँ ऋषिले जुन किसिमबाट त्यो निष्पक्ष गरेको थियो नि त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। अब त्यो ऋषि होइन शक्तिबाट गयो। ऋषि धमलाको त्यो पुरानै शक्ति इलेक्सनमा नगएर अहिले निष्पक्ष भएर लडिराखेपछि सरकार पनि सायद तालाबन्दी गर्दैन थियो होला। अब अनफर्चुनेटली ऋषि धमला इलेक्सनमा जानुभयो। इलेक्सनमा गएर प्रतिद्वन्दी नै भएपछि नि अलिकति धेरै प्रश्न हुन्छ कि त्यसले भने ऋषिजीले यसपालि इलेक्सनमा जानु गल्ती थियो। मैले त भनेकै हुँ तपाईँ बेला भएको छैन ऋषिजी, तपाईँ जित्यो भने त ठिक छ, आई एग्री। तर तपाईँ मैले भने एउटा भोइस हुन्छ, त्यो त्यत्रो संसदमा एउटा भोइस हुन्छ, कति पो तपाईँ गर्न सक्नु। त हार्यो भने त तपाईँको सबै गयो है। तपाईँको रिपोर्टर्स उनी गयो तपाईँको एज अ मिडिया म्यान त्यही हुनको। त्यसले गर्दाखेरि त्यो बल अब हट्ने बित्तिकै त्यो ऋषि धमलाको त्यो पक्कड जुन थियो नि सबैलाई समातेको थियो नि त्यो क्रासिङ डाउन आयो। रिपोर्टर्स क्लबले त्यसको नतिजा उसले खायो। अब तालाबन्दी गरिदियो। हजुर डाक्टर साहब, हामी नयाँ वर्ष 2083मा छौँ। नयाँ वर्ष 2083मा हामी प्रवेश गरिरहँदाखेरिमा राष्ट्रसभा सभापति रवि लामिछानेले यो खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहनुपर्छ भन्ने हिसाबले उहाँले स्ट्याटस लेख्नुभयो। सामाजिक सञ्जालमा यसको चर्चा पनि भइरहेको छ। डाक्टर साहब कसरी हेर्नुहुन्छ? उहाँले यो सहनुपर्छ भने सहानुभूति ती जो समातीय खिल निकालेवालाले चाहिँ त्यो सहानुभूति देखाउनु पर्ने थिएन। ती कुलाङ्गारहरू, देशलाई बर्बाद गरेका भ्रष्टाचारीहरू, अत्याचारीहरूलाई चाहिँ जेल ठोक्नै पर्छ। तिनीलाई सहानुभूति देखाउनु पर्दैन। दुख्छ, हामी जनतालाई दुख्दैन नि, हामी त खुसी हुन्छ नि त। त्यसले त्यो सहानुभूति देखाएर सहनु पर्छ भन्नै पर्दैन। दुःख पाए हो सोधेको कुरा तिमीले त देशलाई दुःख दिएको छौ। खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहनुपर्छ। यो मजाले दुख्छ सहनु पर्छ भन्नु पर्दैन। दुख्छ तिमीहरूलाई र हामीले दुखाउनै खोज्या हो त्यो भन्नुपर्छ कि 62 लुटिया छ हामीलाई त। 62 त मुलुक त लुटिएकै छ त। हामीले कति आशा गऱ्यौँ, प्रचण्डबाट कति आशा गऱ्यौँ, माओवादीबाट कति, एमालेबाट कति आशा गऱ्यौँ। कङ्ग्रेसमा खम्बा हो, कङ्ग्रेस गर्छ भने देउवा के निस्क्यो, प्रचण्ड के ओली के निस्क्यो र यिनीहरूले पनि आफ्नो पार्टी यसरी क्याप्चर गरे। डेमोक्रेसी थिएन नि त, डिक्टेटरसिप थियो तिनीहरूको पार्टीमा। कसरी खत्तम पारे मुलुकलाई अनि यसबाट लुट मच्यो। अब तिनीलाई चाहिँ अब खिल्ने दुख्छ, तिमीले सहनु त भन्नु पर्दैन।
तिमी नसौ केही छैन मलाई दुःख पाऊ तिमीहरू अब त्यो भन्नु पर्थ्यो त रविले भने ठिक हो छोड्न मिल्दैन 1 वर्ष सबैले समातेर जान्छ यिनले हाम्रो दिनसम्म दुःख दिएको छ मुलुक लुटिया छ अब छोड्न मिल्दैन त्यसको लागि तिमीलाई पठाएको छौँ म्यान्डेट 2 त्यागो त्यसको लागि पठाएको छ जनताले गर त्यहाँ छ गर खुट्टा नकमाइकन गर खुट्टा नकमाइकन गर काठमाडौँको सिडिओलाई एक दिनमै जमानतमा छोडाएको छु नगर किन हामी त्यहाँ सुन्छौँ तिमीले खुट्टा कमायो भने सुनेको छौँ त्यो कुरा हो कि होइन हामीले क्लियर गर कुनै कानुनको अडचन परे हो कि तिमीहरू त्यहाँ ब्युरोक्रेसीमा तर्सेका हौ कर्मचारी तन्त्र तर्सेका हौ त्यो हामीलाई बताइदियो न तपाईँ त्यहाँ खुट्टा कमाएको देखियो भने त फेरि यत्रो म्यान्डेट के को लागि त तपाईँ मिलिजुली सरकार ठिक हुन्थ्यो नि त यत्रो म्यान्डेट तिमीहरूलाई एक्कल गर तिमीहरू गर भने दिएपछि त्यो गर्नुपर्छ मैले त्यो 1 वर्षमा खिर निकाल्नुपर्छ दुख्यो भने दुखेको खुसी हुन्छ हामीहरू त भनेपछि पूर्व प्रधानमन्त्री भट्टाचार्यहरू सबैको चाहिँ फाइल खोलेर सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाएर दोषी छन् भने कारबाही गर्नु पर्यो त्यसैको लागि त पठाएको नि त्यसको लागि त यस्तो म्यान्डेट दिएको नि यो जनताले यसपालि त्यसको लागि जेनजीको आन्दोलन त्यसैको लागि त्यो युवा बिचरा युवाहरूले गरे आफू मरे उनले त्यही कुरा उठाएर गरे भनेपछि त्यही कुरा जनताले यति समर्थन गरिदियो कि चाहिँ हुनै नसक्ने अहिलेको संविधानमा 2 त्यागको मत यिनीहरूलाई दिइदियो अब पनि यिनीहरूले गरेन भनेदेखि त अनि के चाहिँ जनताले उनले के भन्लान् जनताको अपमान होइन यति देर तिमीलाई यति पावर दिएर पनि तिमी गर्दैनौ भनेदेखि त यो जनताको अपमान होइन र हामीलाई जनताले अपमानित नगर अब यत्रो दिएपछि दिएको चाहिँ यो गर भनेर दिएपछि गर्नुपर्छ अब गर्छन् होइन कि गर्नै पर्छ त्यति हो डाक्टर साहब अब राजा ज्ञानेन्द्र शाहको पनि सम्बोधन आयो नयाँ वर्षको 1 दिन अगाडि उहाँले सम्बोधनमा अब धेरै विषयहरू भन्नुभएको छ नेपाल सधैँ प्रयोगशाला मात्रै भयो नेपालमा अब हामीले अब चाहिँ नयाँ युवाहरूबाट आश गरेका छौँ भनेर उहाँले जुन हिसाबले प्रेरित भएर शुभकामना सन्देश दिनुभयो बालेन सरकारप्रति राजा ज्ञानेन्द्र शाह अलिक नरम भएको पनि पाइयो सम्बोधनमा यसलाई कसरी हेर्नुहुन्छ यो त हुनै पर्यो नि आखिर यो करेक्ट कुरा हो नि त हामी जे अहिले भएको छ त्यो त कसैले पनि गलत त भन्नै सक्दैन राजा ज्ञानेन्द्रले जे पनि हेर्नु विचार गर्नु त्यो राजा भागेर गएन त्यो राजाले सम्पत्ति उता पुऱ्याएन अब सबै यस्तोमा छ सबै राजा भाग्छ नि त यो त भागेन नि त हिँ बस्यो हिँ आलोचना खेप्यो सबै थोक खेप्यो जहिले उसले बोल्ने बित्तिकै गाली खान्थ्यो राजावादी भने उसका मान्छे ठठाए तर त्यो व्यक्तिले आज चाहिँ नि नेपालले राम्रो भएको देख्छ भने उसले त्यही कुरा भन्छ त्यो ज्ञानबाट आशा त्यही गरेँ मैले कि अहिलेको जे भएको छ बिल्कुल युवाहरूको हातमा गएको छ राम्रो गएको छ त्यो उनले भन्नु एकदमै जायज हो हामीले एक्सपेक्ट पनि त्यही गऱ्यौँ यो बुद्धि भएको मान्छेले त त्यही भन्छ नि नेपालमा अहिले जे भएको छ बिल्कुल ठिक भएको छ त्यसै म सुन्छु इन्डियामा पनि यसको यत्रो जाने प्रेज भइरहेको छ यत्रो प्रशंसा भइरहेको छ अमेरिकाले प्रशंसा गरिरहेको छ किन त यो सही कुरा भएको छ नि नेपालको यतिसम्म खस्किएको मुलुकलाई उठाउने त अरू उपाय नै थिएन यही उपाय जनताले देख्यो युवा जेनजीहरूले देखे त्यसपछि जनताले त्यसलाई समर्थन दियो यिनलाई समर्थन उठाइदियो अब यो यति करेक्ट कुराले चाहिँ नि ज्ञानेन्द्रले कसरी चाहिँ यो गल्ती भन्न सक्छ समर्थन दिनु ठिक थियो दिन पर्थ्यो एकदम करेक्ट हो डाक्टर साहब अब यहाँ अहिले चाहिँ बालेन शाह चाहिँ राजसंस्थाप्रति र राजाप्रति अलिकति चाहिँ लचिलो भएका हुन् कि नरम भएका हुन् कि अथवा उनको चाहना त्यो पनि हो कि भनेर जोडेर हेरिएको छ किनभने उनको अब लबाई खवाई पनि राजा महेन्द्रसँग मिल्दोजुल्दो उनले भाषणमा पनि राजा महेन्द्रका धेरै कुराहरू सुनाउनु भएको छ होइन पछिल्लो समयमा पूर्व पश्चिम राजमार्गलाई अब महेन्द्र राजमार्गको रूपमा स्थापित गर्ने कुरा पनि आयो राजा ज्ञानेन्द्र शाह पनि लचिलो हुनुभयो कतै अब संविधान संशोधनको बकस पत्रमा राजसंस्थाको विषय जुन कुरा छ त्यहाँ पनि असिम शाह भन्ने राजसंस्थाकै विषयमा कुरा गर्ने पात्र पनि त्यहाँ हुनुहुन्छ भनेपछि अब राजसंस्थालाई पनि संविधान संशोधन मार्फत स्पेस दिन्छन् कि भन्ने कुराहरू हेरिएको छ डाक्टर साहबले कसरी हेर्नुहुन्छ एकदम राम्रो मैले त त्यही वकालत गर्दैछु म भन्दैछु कि सबै पार्टीहरू त्यत्रो अन्याय अत्याचार गरेर आए तापनि हामीले 3-3, 4-4 प्रधानमन्त्री एक्सेप्ट गऱ्यौँ राज संस्था पनि एउटा संस्था हो राजपाठ पो गयो त ज्ञानेन्द्रको कुकर्मले कुकृतिले उनले चाहिँ राजपाठ उनको कारणले राजतन्त्र गयो राजपाठ गयो उनले गल्ती गरे तर राज संस्था पृथ्वीनारायण शाहको इतिहास त छ जब हेर्नु बालन शाहले महेन्द्रको कायम राख्दै भनेपछि यो उनले कुनै राजावादी भए होइनन् आज मैले भने हामीले सोच्यौँ आजको दिनमा यो मुलुकलाई आजको दिनमा निष्पक्ष निर्दलीय राष्ट्राध्यक्ष चाहियो
राष्ट्रपतिहरू कोही पनि निर्दलीय देखेन, हो। दलीय देखे। अब हामीले निष्पक्ष र जुन खर्च राष्ट्रपतिमा छ, राजसंस्था आलङ्कारी राजसंस्था बिल्कुल जापान र चाहिँ बेलायतको राजसंस्था ल्याएर हामीले राख्यौँ, संसारमा पनि हाम्रो इज्जत बढ्छ। यिनले अब राजसंस्था पृथ्वीनारायणसँग के गल्ती छ, त्रिभुवन के गल्ती छ, वीरेन्द्रको के गल्ती छ, राजा ज्ञानेन्द्र गल्ती गर्यो, राजपाट त गइहाल्यो नि, उसले आफ्नो कुकरमा भोगिसक्यो। राज संस्था एज सच इन्स्टिट्युसन उसलाई चाहिँ किन हामीले फ्याँके गऱ्यौँ त कि अनि यो न्याय हो। अब सबैले समेट्नु हुने रे। रवि लामिछानेले मञ्चबाट चाहिँ नि दलितसम्म पनि क्षमा मागे, तर अब राज संस्थादेखि यी अछुत बनाए चाहिँ छुत बनाउने, अब छुत पाएको अछुत बनाउने त, अब त्यो सधैँको लागि अनि सधैँ यो अस्थिरताको त्यहाँ बिउ रोपिरहने होइन। राजा ज्ञानेन्द्र जे भनेका छन् उनले घुमाउनु पार भने तापनि मैले जो बार भन्छु, अब राज संस्थालाई स्पेस दिने बेला आएको छ। उनलाई अब हामी राष्ट्राध्यक्ष बिल्कुल आलङ्कारिक रूपमा दिने हो, राख्ने हो। त्यसले गर्दा नेपालको इज्जत पनि बढ्छ। नेपाल राष्ट्रको लागि त्यो हितको कुरा हुन्छ कि एकताको एउटा प्रतीक हुन्छ, निर्दलीय हुन्छ, आलङ्कारिक हुन्छ र त्यो मलाई चाहिँ अति उत्तम एउटा सल्युसन छ। यो नत्र पनि सधैँ दुईवटा कुराले हामी जति प्रगति गरे पनि, जति पार्टीहरू जिते पनि दुईवटा कुरा पिरोल्छ। एउटा सेक्युलरिजम, यो धर्मनिरपेक्ष भन्ने विषय, एउटा राज संस्था विषय, यसले हामी पिरोलिरहन्छ। हामीले यसलाई सम्बोधन गर्न सकेन भनेदेखि यसो मतलब मैले हिन्दू राष्ट्र भन्नु भनेको छैन। राणा शासनमा कोही हिन्दू राष्ट्र भनेको थिएन, कसले भनेको थिएन हिन्दू राष्ट्र भनेको, इट वाज द्याट। भने हिन्दूहरूको बाहुल्य थियो, बुद्धिस्टहरूको बाहुल्य थियो, ओमकार परिवार थियो, हामीले भन्न पर्दैन थियो। अहिले पनि त्यही हो। त अहिले त सेकुलरिजमको नाममा पोलिटिकल सेकुलरिजम भइदियो, धार्मिक सेकुलरिजम होइन। के बुझ्दैछ मतलब हाम्रो धर्म संस्कृति मासिँदै गयो, मासिँदै जानी मासिए डलरको आडमा। र यहाँका पोलिटिसियन, ब्युरोक्रासी, सिक्युरिटी सबै आँखा चिम्लेर बस्थे, के डलर खाए। अब त्यो पनि आखिर त्यो हामीलाई पिरोल्छ। राज संस्था पनि बाहिर राख्यो भने पिरोल्छ पछि गएर त्यसले। अब समेटौँ बेला भइसकेको छ। हामी प्रचण्ड 15,000 मान्छे मारेर आएको छ, जिम्माले लिएको छ मैले यति मान्छे मारेँ भनेर, उसलाई चाहिँ 300 प्रधानमन्त्री बन्नु हुने। त्योभन्दा बढ्दा ज्ञानेन्द्रले के पो गल्ती गर्छ, त्योभन्दा बढ्दा मान्छे ज्ञानेन्द्र मारेर त होइन होला नि। सो तर ज्ञानेन्द्र त हामी फ्याँक्यौँ, राज संस्थालाई हामी फ्याँक्यौँ होइन नि त। गल्ती त्यहाँबाट थियो हाम्रो। म भन्छु हाम्रो गल्ती सरासर भएको। अब त्यो ज्ञानेन्द्रले भनेको ठिक हो भने हामीलाई यिनको चाहिँ नि सिप वर्षौँ सैकडौँ वर्ष प्रयोगशाला भयो नेपाल, अब नहोस् भन्ने भएको चाहना, सैकडौँ वर्षको अनुभव छ यिनलाई। त्यो चाहिँ नि अनुभव हामी किन नलिने, त्यो लिने। तर बिल्कुल आलङ्कारिक उनको अन्डरमा आर्मी दिने होइन। अब जुन गल्ती 46 सालमा भयो अब त्यो दिने होइन। बेलायत र जापानको जस्तो, नर्वे, स्विडेन जस्तो आलङ्कारिक दिउँ, वंशज नै राखौँ। किन हाम्रो राष्ट्रपति सुहाएन, राष्ट्रपतिहरू दलीय नै भइदिए। हामीले दलीय चाहिँ मान्छे हाम्रो काम लाग्दैन। नेपालको समय अहिले भर्खर डेमोक्रेसी फस्टाएको बेलामा दलीय राष्ट्रपति हाम्रो काम लाग्दो रहेछ। त्यो तिनैवटा अहिले गाडी देखाइसके। त्यसले राजा ज्ञानेन्द्रले भनेको एकदम ठिक छ। त्यो उनले उकालत गरेन, म पनि त्यो उकालत गर्दैछु। मानेपछि अधिकांश नेपालीको विचार मनमा त्यो आइसकेको छ। अहिले हामी राजावादी होइन, म राष्ट्रवादी हुँ। राष्ट्रको चाहना हेर्दाखेरि, राष्ट्रको हित हेर्दाखेरि, मैले हेर्दाखेरि एउटा संस्थालाई बाहिर राखेर चाहिँ नि हामी चाहिँ नि अब स्थिरता आउँछ भने त्यो सोच्न हुँदैन, आउँदैन। गल्ती गरेछ त्यो पाटोलाई दण्ड देऊ, तर त्यो भन्दामा सबै इन्स्टिट्युसनमा फ्याँक्ने। अब माओवादीको प्रचण्डले गल्ती गरे, हुन त माओवादी उडाइछ, एमाले ओले त भयङ्कर गल्ती गरेछ, एमाले सब फ्याँक्दैन त। कङ्ग्रेसको देउवाल त खत्तम पारे। अब कङ्ग्रेस चाहिन्न हामीलाई, हामीले भनेको त छैन। त्यसै गरेर अब एउटा हस्पिटल डक्टरले गल्ती गर्यो, मान्छे मऱ्यो, मार्यो, उयो भयो, सबै हस्पिटल खत्तम जलाइदिनु त। त्यो भन्यो भने के, सो हामीले एउटा व्यक्तिको कुकृतिले गर्दाखेरि चाहिँ नि सारा संस्था किन खत्तम पार्ने। त्यसले जबकि त्यो संसार हामीलाई फाइदै दिन्छ, हामीलाई हानि केही हुँदैन। र तपाईँ आलङ्कारिक कमले बनायो भने त के हानिकारी ठाउँ नै छैन। त्यो एकताको प्रतीक पनि हुन्छ भने सबैतिरबाट कोणबाट राष्ट्रलाई फाइदा हुन्छ, दलहरूलाई फाइदा नभए गणतन्त्र भन्ने फाइदा नहोला। गणतन्त्र भन्थे त राजा आफै भए, गणतन्त्र भन्थे ज्ञानेन्द्र फ्याँके, आफै ज्ञानेन्द्र भइदिए। त्यसले त्यो हामीलाई त्यो नक्कली खालको हिपोक्रेसी हामीलाई चाहिएको छैन। अब जेन्युनली गरौँ, राष्ट्रलाई केमा फाइदा त्यतापट्टि जाउँ। हजुर डाक्टर साहब, आज एउटा घटना घटेको छ। हुन त पहिला यस्ता घटनाहरू घटिरहन्थे। नेताहरूको गाडी सवार हुँदाखेरिमा ट्राफिक लेन पनि मिचिराख्ने, ट्राफिक बत्ती पनि उल्लङ्घन गर्ने हामीले देखेकै हौँ।
अब बालिकालाई विधान महाधिवेशनमा एमालेको विधान महाधिवेशन हुँदाखेरिमा नेताले बालिकालाई हानेर जाँदाखेरिमा वास्तै नगरेको पनि हामीले पायौँ र राजनीतिकरण गरियो भनेर एमाले अध्यक्ष तत्कालीन समय भन्नुभएकै हो। आज डोलप्रसाद अर्याल जो सभामुख हुनुहुन्छ उहाँको गाडी बानेश्वरबाट थापाथलीमाबाट बानेश्वर जाने क्रममा उहाँले चाहिँ अब लेन उल्लङ्घन गरेको चाहिँ सम्बन्धमा ट्राफिक प्रहरीले सिंहदरबारै पुगेर उहाँहरूको पनि चिट काटिदिएको छ। वेल डन। बेलायतमा सुनाक प्राइम मिनिस्टरलाई त समातेको थियो भनेदेखि एकदम ठिक हो, कसैले छोड्न मिल्दैन, गल्ती गर्छ समात्नु पर्छ, त्यति मात्र छैन। अब यो जुन यो सबैले रोकेर सवारी भनेर हामीले आधा आधा रोक्थ्यो नि, त्यो बन्द हुनुपर्छ। अब यो सवारी भनेर ऊ जाँदाखेरि भाँपु गर्दै जाने यो सोख सान देखाउने, नेपालको सोख सान देखाउने बेला भएको छैन। हामी त ऋणमा डुबेका छौँ, हामी भिखमा संसारभरि भिख माग्दै हामी हिँडेका छौँ। हामीले त्यो सोख सान आउँछ हो, त्यो एकदम ठिक गर्यो। म त भन्छु त्यो पुलिस जो गयो वेल डन, तिमीलाई पुरस्कृत गर्नुपर्छ, प्रमोसन दिनुपर्छ त्यसलाई, किनभने एकदम ठिक गर्यो। र अर्यालले पनि धन्यवाद दिनुपर्छ। म तपाईँलाई एक्जाम्पल दिन्छु। गैरीधारमा हाम्रो पुरानो घर, त्यहाँ यस्तै लामो सोतो छ, घरमा पुग्ने ठाउँमा यस्तै लामो सोतो छ, बाहिर ढोका छ, भित्र एउटा ढोका छ, अनि त्यो घर त्यहाँ छ भित्र है गैरीधारमा। त्यो बेलामा जुद्ध सम्झेको टाइम रहेछ। अब त्यो बेलामा सबै लोही मान्छेहरू काममा, दरबार धाउनु त हो नि, जुद्ध सम्झेर आएछन् त्यो पाले त्यहाँ ढोका लाथ्यो, ढोका खोल भनेर कराएछ उनीहरूको अब अर्डरहरूले। खोल्न मिल्दैन, भित्र खालि जनाना छन्, म खोल्दिनँ। हकी मान्छेले थियो गार्ड, खोल्दिनँ भनेछ। सवारी भएको छ, महाराज सवारी भएको छ, महाराज होस् कि धिराज होस्, म त खोल्दिनँ, भित्र जनानाहरू छन्, म खोल्न सक्दिनँ। त्यो यति हकी बुढा रहेछ, ज्यानकै खोलेन। नखोलेपछि पैसा छ, युद्ध शमशेरले मेरो ग्रेट ग्रान्डफादरले बोलाएर तिम्रो त्यो व्यक्ति गजबको रहेछ, उसलाई पुरस्कार देऊ भनेर पुरस्कार लगाएर दिएछ, युद्ध पुरस्कार दिएछ भने मतलब नियम कानुन अडेर त बस्नुपर्छ। ऋषि सुनाकलाई पुलिसले काट्छ भनेदेखि डिपी अर्याललाई पनि काट्नु पनि एकदम स्वाभाविक हो र तिरे पनि हुन्छ, उनले तिर्न पनि पर्छ र त्यो पनि उनकै पैसा तिर्नु नपर्छ राम्रो, किनभने उनी सरकारी काममा निस्किए भए सरकारले तिर्छ, आफ्नो काममा निस्किए भएदेखि आफै तिर्नुपर्छ पैसा पनि। अलिकति सुशासनको सुरुवात त भयो साहब, नियम कानुन सबैलाई बराबर भने जस्तो सभामुख डिपी अर्याल सहित त्यसको अगाडि पछाडि हिँडेका गाडीहरू पनि कारबाहीमा परेका छन्, सबैलाई चिट काटिएको छ। सिंहदरबार पुगेर 3वटा गाडीलाई चिट काटिएको भनिएको छ र यो खालको चाहिँ अब जुन खालको सुशासन, जुन खालको चाहिँ नियम कानुनको कुराहरू साहब सबैलाई बराबर, यसलाई कसरी हेर्नु? एकदमै राम्रो। हामीले यही होइन, राज संस्था गएपछि हामीले भनिरहेको थियौँ अब नागरिकको सरकार आयो, अब यिनले यस्तै बिहेभ गर्छ हामी लागेको थियो। तर 46 सालदेखि यता चाहिँ नि राज संस्था गए पनि, राजाको पावर गए पनि कहिले पनि यो भएन। आज यो एउटा नयाँ समूह आएको छ, हेर्नुहोस् गरेको काम गजब, वेल डन। म त भन्छु यो पुलिसहरूलाई प्रमोसन दिनुपर्छ, यिनलाई चाहिँ स्याबास दिनुपर्छ र प्रधानमन्त्रीले नै बोलाएर चाहिँ यिनलाई चाहिँ गृहमन्त्री बोलाएर यिनलाई चाहिँ स्याबास दिनुपर्छ र पुलिसको मनोबल बढ्छ। अब धेरै बढ्छ। यो खस्केको मनोबल थियो, पुलिस खालि टुटाइमा पर्थे, पुलिसले मर्न मात्रै पर्थ्यो। आज पुलिसलाई मनोबल, हामी डिपी सभामुखलाई पनि चिट काट्यौँ, जा वेल डन। म त भन्छु यो हो हामीले नेपालीले चाहेको, यही थियो, 2 तिहाईको म्यान्डेट दिएको यस्तै कुराको लागि थियो। वेल डन सरकार, वेल डन। हजुर डाक्टर साहब, पहिला चाहिँ अब नेताहरू सवारी हुँदाखेरिमा हामी ट्राफिकमै जाममै बस्नुपर्ने, अगाडि जान पनि नपाइने, हरन साइरन बजाएर चाहिँ आउने, दुःख दिने धेरै भएका छौँ नि हामीले। घन्टोसम्म जाम बस्नुपर्ने, कसको भन्दा प्रधानमन्त्रीको सवारी, सभामुखको सवारी, राष्ट्रपतिको सवारी भनेर हामी रोकिनु पर्थ्यो जनता, जसले मत हालेर उहाँहरूलाई त्यो ठाउँमा पुर्याइयो। अहिले आएर चाहिँ अब सवारी साधन पनि त्यसरी चाहिँ नेता आएको भरमा रोक्न नपाइने निर्देशन गृहमन्त्री सुदन गुरुङले दिएका छन्। यो चिट पनि काटिएको छ, सबैलाई कानुन बराबर छ। पहिलाको सम्झिँदा र अहिले डाक्टर साहब कसरी हेर्नुहुन्छ? आकाश जमिनको फरक हो। मैले रोकिँदाखेरि भर्खर आन्दोलन भर्खर सिद्ध्याएको थियो, 46 सालपछि भर्खर सिद्ध्याएको थियो, बेसरी पनि त्यो कचुरीमा परिसकेँ, रोक्यो। ऐसे बाबा अब त जनताको सरकार चाहिँ के सवारी छ? कसको सवारी? प्रेसिडेन्टको सवारी, प्रधान। ऐसे यी बाबा हामीसँग सँगसँगै गरेका थिए, सडकमा थिए, अब उनको सवारी हामीलाई रोक्ने? यो बाबा सुत्केरी रोकेका छन्, बिरामी रोकेका छन्, अब यो पनि कहीँ हुन्छ भने त्यही आज चाहिँ नि एकदमै करेक्ट। म त भन्छु यो सरकारले गो हेड
नडराइकन खुट्टा नगए भोलि बालन शाहको प्रधानमन्त्रीको चाहिँ पनि त्यही पनि जस्तो पहिले प्रधानमन्त्रीको बालन शाहको मेयरको गाडी श्रीमतीको गाडी रोक्दाखेरि मेयरले म सिग्नेचर जराउँछु भनेको थिएँ नि अब प्रधानमन्त्रीले चाहिँ भएपछि त्यो त पक्कै नगर्लान् सुदनले त्यो गर्यो भने त कि अब प्रधानमन्त्रीले पनि यसमा स्ट्याटस के लेख्छौँ हामी पनि हेरौँ न अब प्रधानमन्त्रीले म त चाहन्छु कि प्रधानमन्त्री स्ट्याटस लेखुन् कि उनले चाहिँ जुन पहिले आज मेयर भनेका थिए आज यिनले गरेका काममा यिनले के फरक पाए त्यहाँले त्यो चाहिँ उनले लेखुँ न मैले यस्तो भने त्यहाँ पहिले त अहिले चाहिँ यो देखेँ म मन पऱ्यो कि परेन बालन शाहले बताउनु पर्छ अब त किनभने उनले आफ्नो यस्तै काम हुँदाखेरि यस्तै कुरा हुँदाखेरि खालि देखाउ कागजमा भन्दाखेरि चाहिँ सिग्नेचर जराउँछु भनेका थिए अब अहिले आएर यो सुदन गुरुङले यो गर्दाखेरि चाहिँ बालन शाहले के भन्छ त्यो हाम्रो सुन्न पऱ्यो किन हाम्रो त एकदम चित्त बुझ्यो बालन शाहले चित्त बुझेन त्यो हाम्रो चाहियो अब त हस् डाक्टर साहब समय र संवादको लागि धन्यवाद छ थ्याङ्क यू